आज को भिडियो को टॉपिक छ टैक्स, डेफिनेशन ऑफ टैक्स और मीनिंग ऑफ टैक्स, सिंपली कंसेप्ट ऑफ टैक्स। म यो टैक्स लाई यसरी चाहिँ क्लियर गराउने प्रयास गर्दैछु। यहाँ टैक्स जसलाई नेपालीमा हामी कर भन्छौं। टैक्स इज अ कंपल्सरी legal, financial contribution, you can say it payment, contributed by contributor। ठीक छ? what contributor? यो कंट्रीब्यूटर में को आउन सक्छ पर्सन्स, और यसलाई मैले यहाँ सिटिजन्स को रूप में लिए और अर्गनाइजेशन और एंटिटी को रूप में पनि लिन सक्छु। टू द यसलाई हामी यो जो कंट्रीब्यूटर छ, जो पर्सन, सिटिजन्स और अर्गनाइजेशन लेखेको छु, यसलाई हामी टैक्स पेयर को रूप में पनि बुझ्छौं। अर्थात कंट्रीब्यूटर को हुन्छ टैक्स पेयर। कसलाई आखिर यो कंट्रीब्यूट गर्छ त? टू द गभर्नमेन्ट। एज पर द टैक्स लज भन्नुस् या रूल्स। ठीक छ? विदाउट एक्सपेक्टेशन ऑफ डायरेक्ट बेनिफिट्स इन return to the tax payer to meet public expenditure, public welfare, peace and securities in nation, और overall development and a smooth operation of nation। अब जाऊं यो डेफिनेशन तरफ। टैक्स इज अ कंपल्सरी लीगल फाइनेंशियल कंट्रीब्यूशन। अर्थात कर यस्तो हो जो अनिवार्य रूप में, कानूनी रूप में फाइनेंशियल कंट्रीब्यूशन यानी पेमेंट हो। कसको द्वारा? यानी कंट्रीब्यूटर में तो पर्सन यानी कि व्यक्ति। अब देश को नागरिक पनि हुन सक्छ, साथ साथ विदेशी नागरिक हाम्रो देश में कुनै कारोबार वा एक्टिभिटीज बाई एंड सेल गरिरहेको छ, या सम्बन्धित निकायसँग भनौं न इजाजत लिएर कुनै प्रोफेसन में छ, बिजनेस में छ, इन्वेस्टमेन्ट एक्टिभिटीजहरुमा यदि छ भने तिनीहरूले पनि हाम्रो सरकारलाई के गर्छ? टैक्स तिर्छ। और अर्गनाइजेशन र अर्गनाइजेशनलाई कंपनी, एंटिटी पनि हामी भन्छौं, जो टैक्स को दायरा को भित्र आउँछ हो। तो यहाँ मैले कंट्रीब्यूटर लेखेको छु। कंट्रीब्यूटर भन्नाले टैक्स कंट्रीब्यूटर हो, त्यसैले टैक्स पेयर यहाँ हामी भन्छौं, करदाता भन्छौं। र यो करदाताले कसलाई चाहिँ कर तिर्छ?
टू द गभर्नमेन्ट यानी सरकारलाई। अब यो सरकार जो छ यो यहाँ ट्याक्स कलेक्टरको रूपमा हुन्छ, यानी ट्याक्स संग्रह कसले गर्छ? सरकारले। अर्थात् तिर्छ कसले? फेरि ट्याक्स पेयरले। यानी ट्याक्स पेयरले ट्याक्स तिर्छ भने सरकारले ट्याक्स चाहिँ के गर्छ? कलेक्ट गर्छ। सिम्पली। अब यहाँ आउनुस्, त्यो ट्याक्स सरकारले पनि नियमको आधारमा मात्रै लिन पाउँछ, जथाभावी फेरि लिन पाउँदैन। अर्थात् जुन करको कानुन छ यानी नियम छ त्यसको आधारमा सरकारले लिने हो र ट्याक्स पेयरले फेरि दिने हो। अब फेरि जो टैक्स पेयर छ उसको लागि विदाउट एक्सपेक्टेशन अफ डाइरेक्ट बेनिफिट्स इन रिटर्न टू द टैक्स पेयर, यानी टैक्स पेयरले जुन सरकारलाई ट्याक्स तिर्छ नियमपूर्वक त्यसबाट उले डाइरेक्ट एक्सपेक्टेशन हो, उले इच्छा राख्नु अलग कुरो हो, तर डाइरेक्टै चाहिँ मलाई यो बेनिफिट भइहालोस्, मेरो एरियामा रोड बनोस्, मेरो एरियामा यो होस्, मेरै लागि यस्तो होस् भने त्यो एक्सपेक्टेसन उले भित्र मनमा राख्न पाउँछ, तर सरकारले डाइरेक्टली जो टैक्स पेयर हो उसैलाई फ्यासिलिटी चाहिँ दिँदैन। अब किन दिँदैन म एकछिन पछि म बताउँछु। र यसरी यानी टैक्स पेयरले टैक्स तिरे बापत डाइरेक्टली कुनै फाइदा हुने गरेको चाहिँ उले रियलाइज गर्दैन हो। गर्व गर्नु अलग प्याटर्न हो, अलग म्याटर हो, र साथ साथ उले टैक्स तिरे बापत केही न केही एक्सपेक्टेसन मनमा राख्नु ठीक छ, तर डाइरेक्ट मलाई यसरी बेनिफिट देऊ भनेर क्लेम चाहिँ गर्न पाउँदैन। अब किन पाउँदैन म बताउँछु। अब भन्छ किन सरकारलाई दिन्छ त? हो, टु मीट द पब्लिक एक्सपेन्डिचर। सार्वजनिक खर्चहरू त हुन्छ देशको, जो मात्रै ट्याक्स पेयरको लागि होइन, नन ट्याक्स पेयरको लागि पनि। अर्थात् यहाँ मैले के भने सार्वजनिक खर्च र यहाँ पब्लिक वेलफेयरको कुरो गरेको छु, यानी कि सार्वजनिक या नागरिकहरूको वेलफेयरको कुरो आउँछ, कल्याणको कुरो आउँछ। या पीस एन्ड सेक्युरिटीज इन नेसन भनेको छ, शान्ति सुरक्षा देशमा त्यो पनि काम गर्नु पर्यो, त्यसको लागि पनि फन्ड चाहियो। और ओभरऑल डेभलपमेन्ट एन्ड स्मूथ ऑपरेशन अफ द नेशन, यानी कि सरकारले जो ट्याक्स लिन्छ त्यो पब्लिक एक्सपेन्डिचरमा, पब्लिक वेलफेयरमा, पीस एन्ड सेक्युरिटीज मेन्टेनेन्समा, ओभरऑलमा मैले यहाँ लेखे डेभलपमेन्ट एन्ड स्मूथ ऑपरेशन अफ द नेशन। अहिले जुन कन्सेप्ट आएको छ कल्याणकारी सरकार यानी वेलफेयर गभर्नमेन्ट। अब यो वेलफेयर गभर्नमेन्ट बन्नको लागि सरकारलाई त आखिर फन्ड चाहियो। यहाँ गभर्नमेन्टको कुरो म पहिला लिन्छु। हेर्नुस्, यहाँ सिम्पल भाषामा यसरी अलिकता बुझिदिनु होला कि कुनै पनि गभर्नमेन्ट देशको प्यारेन्ट हो र प्यारेन्ट्सको नाताले उसका पनि रेस्पोन्सिबिलिटिजहरू छ, रेस्पोन्सिबिलिटिज टुवर्ड्स व्हाट नेशन, राष्ट्र र नागरिक या सिटिजन्स। यहाँ राष्ट्र भनेपछि त्यो भित्र नागरिक पनि आइहाल्छ, यसका बावजुद पनि स्टुडेन्टहरूलाई क्लियर होस् भनेर मैले नेसन एन्ड सिटिजन्स दुईटै लेखे। यानी यो सरकार प्यारेन्ट्स हो र राष्ट्र र जनता प्रति उसको केही दायित्वहरू छ हो। त्यो दायित्व निर्वाह गर्नको लागि उले के बनाउँछ त सार्वजनिक रोड बनाउँछ। हामी स्कुलको कुरो गर्छौं जो सार्वजनिक हो, हस्पिटलको कुरो गर्छौं, वाटर सप्लाईका कुरोहरू आउँछ,
इलेक्ट्रिसिटीको कुरो आउँछ, हाइड्रो पावरको कुरो आउँछ। हो, यो सबको लागि यहाँ आर्मीको कुरो पनि आउँछ है। यानी कि जुन मैले यहाँ वर्ड युज गरेको छु, पब्लिक एक्सपेन्डिचर, पब्लिक वेलफेयर, पिस एन्ड सेक्युरिटी, यसको लागि सरकारलाई यानी गभर्नमेन्ट निड्स व्हाट फन्ड, उसलाई पैसा चाहिन्छ। र यो फन्ड कलेक्सनको सोर्स जो छ, यानी उसलाई जुन फन्ड चाहिएको हुन्छ उसको लागि सोर्सेस जो छ दुईटा छ। कि सरकारले आन्तरिक या बाह्य रूपमा भनौँ न उसले लोन लिन सक्छ, ऋण लिन सक्छ, वा अर्को यसले रेभेन्यू कन्भर्ट जेनरेट गर्छ। के गर्छ? रेभेन्यू जेनरेट गर्छ। यानी कि उसको लागि यो फन्डको कलेक्सनको दुईटा चाहिँ सोर्स रहेको छ। एउटा डेप्ट यानी आन्तरिक वा बाह्य रूपमा चाहिँ उसले के लिन सक्छ, डेप्ट लिन सक्छ, ऋण लिन सक्छ, र यतातिर के छ, रेभेन्यू हो। यो रेभेन्यूको पनि डिफरेन्ट टाइप्सहरू छ, जसमध्ये ट्याक्स एउटा रेभेन्यू हो। अर्थात् यसलाई हामी यसरी पनि भन्छौँ, अ मेन सोर्स अफ रेभेन्यू बुझ्नुस्। ठीक छ, रेभेन्यू। यसलाई तपाईँ सिम्पल भाषामा इन्कम पनि बुझ्नुस्। ठीक छ नि, अफ गभर्नमेन्ट, यानी सरकारको एक मेन रेभेन्यू वा इन्कमको रूपमा ट्याक्स हो। हेर्नुस्, धेरै रेभेन्यूका टाइप्सहरू मध्येको मेन टाइप भनेको के हो? कर हो। र कुनै पनि राज्यको लागि ट्याक्स जो छ एउटा मेरुदण्डको रूपमा काम गर्छ। यानी सरकारसँग जति बढी पैसा हुन्छ ऊ चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीलाई धेरै राम्ररी उसले के गर्न सक्छ, फुलफिल गर्न सक्छ। अब यहाँ क्वेसन आउँछ, यो गभर्नमेन्टलाई राइट कसले दियो त ट्याक्स कलेक्ट गर्न? हुन त म यहाँ लेखेको छु, ट्याक्सको रुल्सको आधारमा चाहिँ उसले के गर्ने हो, ट्याक्स लिने हो। त्यसो भए यो राइट कसले दिन्छ सरकारलाई? हो, मैले यहाँ लेखिरहेको छु, यो कन्स्टिट्युसन्स, यो कन्स्टिट्युसन्सले यानी संविधानले। या अर्को पनि आउँछ, सरकार देशको प्यारेन्ट्स हो। संविधानले उसलाई इजाजत दिएको छ कि जुन नेशनल या जुन सिटिजन्स छ उनीहरूको समग्र विकासको लागि जो उसलाई पैसा जरुरी पर्छ र उसले करको नाममा रेभेन्यू जेनरेट गर्न सक्छ, त्यसको चाहिँ इजाजत या अधिकार सरकारलाई कसले दिएको छ? कन्स्टिट्युसन्सले। वा कर कलेक्सन गर्नको लागि सरकारले संसदबाट ऐन पारित गराएर त्यो ऐन बमोजिम रहेर मात्रै के गर्न सक्छ? ट्याक्स कलेक्ट गर्न सक्छ। अर्थात् कि संसदबाट ऐन पारित गरेर होस् या उसले कन्स्टिट्युसन्सबाट के गर्न सक्छ? इजाजत जुन पाएको हुन्छ या उसलाई जुन अधिकार दिएको हुन्छ त्यो अधिकार प्रयोग गरेर जो ट्याक्सको दायरा भित्र छन् है त्यसबाट उसले ट्याक्स लिन्छ। यानी कि त्यो कानुनको भित्र रहेर ट्याक्स पेयरले सरकारलाई के गर्छ? ट्याक्स दिन्छ। अब यहाँ फेरि क्वेसन आउँछ कि डाइरेक्ट सरकारले ट्याक्स कलेक्ट गर्छ त? होइन, उसले यानी कि यहाँ एक सरकारको ट्याक्स कलेक्टर हुन्छ, यानी कलेक्सन गर्ने निकायहरू छ, यानी डिपार्टमेन्टहरू छ, अथोरिटी बडीहरू छ। मैले यहाँ लेखेको छु टु द गभर्नमेन्ट, यानी यो ट्याक्स कलेक्टर त हो तर डाइरेक्ट यसले ट्याक्स कलेक्ट चाहिँ गर्दैन। यानी यसको काम के त? यानी यसले के गर्छ भने कलेक्ट्स ट्याक्स फ्रम ट्याक्स पेयर,
यानी ट्याक्स पेयरबाट उले के गर्छ ट्याक्स कलेक्ट गर्छ ऑन बिहाफ ऑफ गभर्नमेंट, यानी सरकारको तर्फबाट सरकारको लागि है ट्याक्स पेयरबाट ट्याक्स कलेक्ट गर्छ। त भन्नुहुन्छ कि यसको केही इक्जाम्पल पनि दिनुस्, जस्तो यो कस्टम अफिस जो छ नि भन्सार, ठीक छ, यो जुन भन्सार छ आखिर सरकारकै अथोरिटी बडी हो र सरकारकै लागि उले ट्याक्स कलेक्ट गर्छ। यसकारण ट्याक्स कलेक्टरको रूपमा हामी यहाँ लिएको छौँ। हेर्नुस् यो व्यक्ति र संस्था दुईटैलाई मैले यहाँ बुझेको छु। र यसरी अब ट्रान्सपोर्ट अफिसहरुमा यदि हामी जान्छौँ, यो ट्रान्सपोर्टेसन अफिसहरुमा आखिर यहाँ जुन कर हामी तिर्छौँ गाडीको, बाइकको, बसको, कारको, व्हाटएभर हो, त्यो पनि त ट्याक्स कलेक्टर्स हो। तो मैले यहाँ सर्ट मैले इक्जाम्पल दिए, यानी सरकारको लागि सरकारको तर्फबाट जुन जुन निकाय या व्यक्तिले ट्याक्स कलेक्ट गर्छ नियमपूर्वक, कसबाट ट्याक्स पेयरबाट, त्यसलाई हामी के भन्छौँ ट्याक्स पेयरको रूपमा लिन्छौँ। नो सरी, त्यसलाई हामी के भन्छौँ ट्याक्स कलेक्टरको रूपमा हामी लिन्छौँ। यसरी हामी बुझ्छौँ। र मैले फेरि भनेको छु यहाँ ट्याक्स पेयर त्यो देशको नागरिक र वा देशमा सञ्चालित जो संघ संस्थाहरू छ त्यसमा पनि लाग्छ। अब कुरो फेरि रहन्छ, यो जो ट्याक्स छ यो हेर्नु होला, यो एक्सपेन्सेस फर टैक्स पेयर हो, यानी र इन्कम सिंपल भाषामा बुझ्नलाई जसलाई हामी रेभेन्यू भन्छौं, यानी रेभेन्यू फर गभर्नमेन्ट हो। हेर्दै रहनुस् है, एउटै टर्म टैक्स पेयर को लागि एक्सपेन्सेस र गभर्नमेन्ट को लागि के इन्कम हो। यो जहिले पनि चाहन्छ वान्ट्स टू सेभ टैक्स, यो चाहन्छ कि सायद टैक्स बचाऊ तर लीगली रूपमा है, त्यो फेरि छल्ने होइन, चिटिङ गर्ने होइन फेरि है। अब यहाँ इन्कम और रेभेन्यू फर व्हाट गभर्नमेन्ट, तो यो सक्दो चाहिँ चाहन्छ वान्ट्स टू यो मैक्सिमाइज है, यो चाहिँ चाहन्छ कि यो बढाऊ यानी मोर जनरेट गरौँ है। यसले अर्को भाषामा यसरी बुझ्नुस् न, जनरेट मोर टैक्स है। सरकार चाहन्छ कि बढी म टैक्स जनरेट गरौँ, स्पेशली हाम्रो नेपालमा त अझ। र यहाँ टैक्स पेयर के चाहन्छ म टैक्स सेभ गरौँ, तर लीगली फेरि म बताइरहेको छु, चिटिङको कुरो गरेको छुइन है। फेरि यहाँ उले धेरै विकल्पहरू या कानुनको हेल्प लिएर नियम पूर्वक उस चाहन्छ कि म टैक्स कम तिरौँ। अब यहाँ फेरि मैले कुरो गर्दैछु, यो जुन ट्याक्स को बारेमा यहाँ जुन लेखेको छु, अ मेन सोर्स अफ रेभेन्यू और इन्कम अफ द के हो गभर्नमेन्ट रहेको हो। यो ट्याक्स हेर्नुस् पर्सेन्टेजमा पनि दिन सक्छ, जस्तो भ्याट 13% हामी भन्छौँ नि त 13% जसमा लाग्छ भन्नुको मतलब देशभरि सबैको लागि 13% हो, यसरी हामी भन्छौँ। यानी यो पर्सेन्टमा पनि दिन सक्छ, फ्ल्याट एमाउन्टमा पनि दिन सक्छ, या प्रोग्रेसिभ भनौँ न, प्रोग्रेसिभ नेचरको पनि हुन सक्छ है। यानी इन्कम बढ्दै गयो भने ट्याक्स पनि बढ्ने, केही लिमिटसम्म चाहिँ ट्याक्स कति लाग्ने, यो यानी कि पर्सेन्टेजमा पनि हुन सक्छ, फ्ल्याट एमाउन्टमा पनि हुन सक्छ, प्रोग्रेसिभ नेचरको रूपमा पनि हुन सक्छ। कहिलेकाहीँ भ्यालुको आधारमा ट्याक्स लाग्छ, कहिलेकाहीँ प्राइसको भनौँ न क्वान्टिटीको आधारमा ट्याक्स लाग्छ, क्वालिटीको आधारमा ट्याक्स लाग्छ, त्यो कुरो त म पछि चाहिँ सेयर गर्छु। तर यो ट्याक्स पर्सेन्टमा पनि हुन सक्छ, फ्ल्याट एमाउन्ट, प्रोग्रेसिभ नेचरको पनि हुन सक्छ।
त्यसो भए यो हामी धेरै सुनेको है, के सुनेको छौं त इन्कम ट्याक्स भनेर पनि हामी सुनेको छौं। यानी यो ट्याक्सका पनि इक्जाम्पलहरू छ, यानी टाइप्सहरू छ। अब ट्याक्सको टाइप्स भन्नाले यहाँ डाइरेक्ट ट्याक्स, इनडाइरेक्ट ट्याक्स मैले भन्न खोजेको होइन कि यहाँ ट्याक्सको इक्जाम्पलको रूपमा मैले राख्ने प्रयास गरेँ। त्यसैगरी प्रोपर्टी ट्याक्सको कुरो आउँछ, जसलाई तपाईँ एसेट्स ट्याक्स पनि बुझ्नुहोस्। त्यसैगरी कर्पोरेट ट्याक्स पनि आउँछ, या भ्याटको कुरोहरू पनि आउँछ, कस्टम ड्युटीको कुरो आउँछ, एक्साइज ड्युटीको कुरो आउँछ। यानी मैले इटिसी लेखेँ है। यो ट्याक्सका विभिन्न के हो स्वरूप हो, यानी सरकारले ट्याक्स विभिन्न नामले के गर्छ कलेक्ट गर्छ। त आखिर टोटल मिलाएर के हो ट्याक्स नै हो। जसरी स्टुडेन्ट्सहरू जब कलेजमा स्कुलमा एडमिसन लिन्छन् त त्यहाँ टोटल बिल क्याम्पसलाई तिर्नु पर्ने हुन्छ, तर त्यसमा पनि एडमिसनको अलग, फर्म चार्जको अलग, रेजिस्ट्रेसन चार्जको अलग, मन्थली फीको अलग, एक्स्ट्रा भनौँ न फ्यासिलिटीहरूको लागि अलग, त लाइब्रेरीको अलग, यो जुन अलग अलग शीर्षक बनाएको हुन्छ नि, आखिर लिने त क्याम्पसैले हो, तर अलग अलग के गरेको हुन्छ शीर्षकमा त्यो मनी कलेक्ट गरेको हुन्छ। यस्तै यहाँ पनि बुझ्नु होला, अलग अलग शीर्षक छ हो, अलग अलग कारण पनि छ, लजिक छ, तर डिफरेन्ट नेममा सरकारले ट्याक्स कलेक्ट गर्छ। मैले यहाँ इक्जाम्पलको रूपमा लेखेको छु। त्यसो भए फेरि आउँछ कि यो ट्याक्स आखिर कसमा अप्लाई हुन्छ। मैले यो पहिले भनिदिनु पर्दा हुन्थ्यो, तर मैले यहाँ लेख्न चाहे, यानी कि यो इम्पोज्ड हुन्छ, यानी कि अप्लाइड हुन्छ। यसरी बुझ्नुस् न, अप्लाइड अन केमा त इन्कममा है, केमा त एक्सपेन्सेसमा पनि। यसरी ध्यान दिनु होला। यहाँ पर्चेज को कुरो आउँछ, कन्जम्सन को कुरो आउँछ, तपाई कुनै कुरो उपभोग गर्नुस्। त्यसैगरी यहाँ सेल्स को कुरो आउँछ, प्रोडक्सन को कुरो आउँछ, यानी एक्टिभिटीज और ट्रान्जेक्सन हो। मैले इटिसी लेखे है, अफ कसको त। फेरि आउँछ ट्याक्स पेयर, र यहाँ ट्याक्स पेयर भनेपछि फेरि बुझ्नु होला यो पिपुल यानी सिटिजन्स पनि बुझ्नुस्। मैले यहाँ सिटिजन लेखे है, सिटिजन्स र अर्गनाइजेसन्स, यो कम्पनी अर्थात् एन्टिटी बढी लेख्ने चलन छ, मैले यहाँ लेखे। यानी टैक्स पेयर को इनकम, एक्सपेंसेस, परचेज, कंजम्पशन, सेल्स, प्रोडक्शन और एक्टिविटीज और ट्रान्जेक्सनहरुमा टैक्स चाहिँ के हुन्छ इम्पोज हुन्छ। र ध्यान दिनु होला, त्यो पर्सेन्टमा पनि हुन सक्छ, फ्ल्याटमा पनि हुन सक्छ, या प्रोग्रेसिभ नेचरको रूपमा पनि हुन सक्छ है। यस कारण बारम्बार त्यहाँ वर्ड छ युज भएको ट्याक्स ल है। मैले जुन युज गरिरहेको छु कानुनकै अनुसार मात्रै उले के गर्न सक्छ लिन सक्छ हो। यसै सन्दर्भमा यही ट्याक्स को बारेमा जानकारी लिने क्रममा एक टर्म आउँछ आईआरडी, जसलाई तपाई इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भन्न सक्नुहुन्छ। यानी इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट अफ नेपाल लेख्नुस् या सिधै त्यो आन्तरिक राजस्व कार्यालय। अर्थात् यो चाहिँ नेपाल सरकारको एक विभाग हो। के हो यो अथोरिटी नै हो है, यसरी बुझ्नु होला। वा यसलाई यसरी बुझ्नुस् न डिपार्टमेन्ट।
डिपार्टमेंट अफ गभर्मेन्ट, यानी हाम्रो नेपाल सरकारको एक विभाग हो। त भन्नुहुन्छ यो विभागले के हेर्छ हो। यहाँ मैले यसरी लेख्ने प्रयास गर्दैछु, यसले ट्याक्स पोलिसी फर्मुलेसन गर्छ। मात्र फर्मुलेसन होइन है, इम्प्लिमेन्टेसन पनि गर्छ है। यसले एडमिनिस्ट्रेसनको काम पनि गर्छ, तर ध्यान दिनुहोला केसँग रिलेटेड, ट्याक्ससँग एडमिनिस्ट्रेसनको काम गर्छ। साथ साथ यसले मोनिटरिङको पनि काम गर्छ हो। यानी कि टैक्स पॉलिसी को फॉर्मुलेशन, इम्प्लीमेंटेशन, एडमिनिस्ट्रेशन एंड मॉनिटरिंग ऑन बिहाफ ऑफ व्हाट? गवर्नमेंट। दैट्स व्हाई इट इज अ डिपार्टमेंट ऑफ गवर्नमेंट which looks what? Tax related overall activities। तर मैले यहाँ के भनेको छु, यो डाइरेक्ट चाहिँ ट्याक्स कलेक्ट गर्ने फेरि होइन, मैले यहाँ ट्याक्स कलेक्टर को अलग अलग मैले के गरेको छु, राखेको छु। देशभरि नै यसका विभागहरू छ र यो आईआरडी ट्याक्स को बारेमा यदि बढी डिटेल जान्न चाहनुहुन्छ भने हामीसँग वेबसाइट छ, यानी कि ird.government.gov.np, यानी कि यो चाहिँ सर्च गरेर, यो वेबसाइट सर्च गरेर हामी ट्याक्स रिलेटेड सम्पूर्ण यानी डिटेल जानकारीहरू हामी के गर्न सक्छौं, पाउन सक्छौं। अब फेरि आउँछ कि हामी ट्याक्स किन पढ्ने त? Why do we study? यहाँ क्वेश्चन आउँछ। हामीले चाहिँ किन सिक्ने, किन जान्ने, क्वेश्चन आउन सक्छ। एक त स्टुडेन्ट्स को लागि यदि भन्नु पर्दाखेरि यो सिलेबसमा छ, पहिलो कुरो सिलेबसमा छ, पढ्नै पर्ने। तर मेन कुरो सिलेबस भन्दा पनि हामी के भन्छौं भने we all are taxpayer, है, डाइरेक्टली और इनडाइरेक्टली, यानी हामी सबै चाहिँ ट्याक्स पेयर छौं। त्यसकारण being a taxpayer we have to know about the tax। हामी ट्याक्स पेयर छौं। जस्तो पानी को बोतल किन्यो भने त्यसको प्राइसमा एमआरपी मा त लेखिएको हुन्छ नि, इन्क्लुडिङ अर्थात इन्क्लुसिभ ट्याक्स भनेर, अल ट्याक्सेस। हामी मेडिसिन यदि खरिद गर्छौं त मेडिसिन को पत्तामा पनि लेखिएको हुन्छ इन्क्लुसिभ अल ट्याक्सेस हो। कति ट्याक्स म त्यहाँ तिरे हामीलाई थाहा भएन, तर त्यसमा ट्याक्स त छ भने त भयो नि। त्यसैगरी पेट्रोल भराउँछौ नि गाडीमा, त्यसमा पनि ट्याक्स छ, तर कति ट्याक्स म तिरे, कुन कुन नाममा तिरे, जनरली आम जनताहरूलाई थाहा हुँदैन। तर हामी ट्याक्स त तिरेको छौं हो। भ्याट तिर्छौं, ठीक छ, जहाँबाट बाई गर्छौं हामी सेलरलाई चाहिँ के गर्छौं, भ्याट तिर्छौं 13%। तर हामी ट्याक्स अफिस में, भ्याट अफिस में गएर त हामी भ्याट तिर्दैनौं। तर बाइक को यदि मलाई कर तिर्नु पर्यो, हामीलाई तिर्नु पर्यो भने हामी कहाँ जान्छौं? यातायात कार्यालयमा जान्छौं, त्यहाँ हामी तिर्छौं हो। यो ट्याक्स को पनि टाइप्सहरु छ, जसको बारेमा हामी पछि डिटेल चर्चा गर्छौं। डाइरेक्ट ट्याक्स के हो, इनडाइरेक्ट टैक्स के हो। इस कारण म ट्याक्स तिर्ने मान्छे, हामी ट्याक्स तिर्ने मान्छेलाई ट्याक्सकै बारेमा यदि थाहा भएन भने हामीसँग त चिटिङ हुन सक्छ नि। यस कारणले गर्दा यो हाम्रो अधिकार हो ट्याक्स को बारेमा जानकारी लिनु, र ट्याक्स अफिसले विभिन्न समय समयमा के गरिरहेको हुन्छ, ट्याक्स अवेरनेसहरु पनि फैलाइरहेको हुन्छ, विभिन्न आफ्नो एक्टिभिटिजहरु या विभिन्न मिडियाहरुको मार्फत।
मैले भन्न खोजेको वी ऑल आर टैक्स पेयर मैले यहाँ लेखेको छु। त बीइङ अ टैक्स पेयर है, बीइङ अ टैक्स पेयर यो हाम्रो राइट हो टू नो अबाउट द व्हाट, टू नो अबाउट टैक्स। किन यदि टैक्स को बारेमा यदि हामीलाई थाहा भएन भने हामीसँग चिटिङ हुन सक्छ, इजिली हामीलाई चिट गरिदिन सक्छ। यस कारणले पनि हामीलाई टैक्स को बारेमा जानकारी लिनु छ। दोस्रो कुरो मानिहाल्नुस् कि यहाँ मैले भन्दै जाँदा भोलि गएर यदि टैक्स कन्सल्टेन्ट को रूपमा यदि प्रोफेसनली अगाडि बढ्नुभयो भने पनि टैक्स को बारेमा जानकारी हुनु पर्यो। यदि टैक्स अफिसर भोलि गएर बन्नुभयो भने त्यसको बारेमा पनि त हामीलाई जानकारी हुनु पर्यो। यदि कहीं कुनै अफिसमा जब गरे टैक्स क्याल्कुलेसन को जिम्मेवारी यदि आयो भने त्यो अवस्थामा हामीले कसरी टैक्स क्याल्कुलेसन गर्ने। त्यसैगरी यदि कसैले क्याल्कुलेट गरेको टैक्स छ र हाम्रो सम्बन्ध त्यहाँ छ, यानी हाम्रो भनौं न हामीसँग त्यो मतलब राख्ने किसिमको यदि टैक्स छ भने त्यो टैक्स रियली राइटली क्याल्कुलेट गरिएको छ कि रङली क्याल्कुलेट गरिएको छ, त्यसको लागि पनि त मलाई के चाहियो, नलेज त चाहियो नि। यस कारणले गर्दा प्रत्येक नागरिक जब टैक्स तिर्छ भने उसको लीगल राइट हो टैक्स को बारेमा जानकारी राख्नु। अब अर्को पनि कुरो छ है, यो त एउटा बीइङ अ टैक्स पेयर को नाताले पनि हामीसँग कसैले नचिट गरोस् हैन, फर नो चिटिङ पनि बुझ्नुस् न, फर नो चिटिङ है, या कसैलाई इन्फर्मेसन दिनु पर्यो भने पनि हामी के गर्छौं टैक्स को बारेमा जानकारी हुनु पर्यो। स्टुडेन्ट्स को लागि त खैर सिलेबसमा छँदैछ। अब अर्को पनि यहाँ क्वेशन आउँछ कि यो टैक्स स्टडी गरेपछि सायद हामी टैक्सलाई कसरी सेभ गर्ने। तर यो मैले लीगली भनेको छु है, यानी नियम पूर्वक हामी टैक्स कसरी सेभ गर्ने। हेर्नुस्, नियत सेभ गर्ने हो तर कानुनी नियम को अनुसार हो। कसरी अब सेभ गर्न सकिन्छ तो अर्को भिडियोमा हामी चर्चा गर्छौं, अर्को टपिक्समा हामी चर्चा गर्छौं। तर यानी कि यो पढेपछि हामीले टैक्स सेभ पनि गर्न सक्छौं तर लीगली भनेको, यानी नियम पूर्वक तर नियत भनौं न अलि छलकपट गरेर के गर्ने, टैक्स हामी कसरी सेभ गर्ने। यस कारणले पनि हामीलाई टैक्स को स्टडी गर्नु जरुरी छ। मैले यहाँ बोले स्टुडेन्ट्स को लागि के छ, सिलेबसमा दिएको छ। त्यसैगरी अब टैक्स पेयर को नाताले गर्दा प्रत्येक नागरिकलाई टैक्स को बारेमा जानकारी हुनु पर्यो ताकि उसँग बढी टैक्स न भनौं न कसैले असुलिहालोस् या जानकारी को अभावमा टैक्स बढी नतिराइहालोस्, यो कुरो पनि आउँछ। हुन त मोनिटरिङ बडीले मोनिटरिङ गरिरहेको हुन्छ तर व्यवहारमा विभिन्न किसिमका यस्ता घटनाहरू पनि भइरहेको हुन्छ। त्यसैगरी मैले यहाँ बताएको छु कि सेभ टैक्स लीगली, त्यसको लागि पनि स्टडी गर्नु पर्यो। साथ साथ मैले बताएँ कंसल्टेंट को रूपमा यदि काम गरे भने, यानी कि कहीं टैक्स क्याल्कुलेटर को प्रैक्टिस को रूपमा यदि हामी वर्क गर्न गए भने, या मानौ कि हामी ओनर छौं बिजनेस को या कुनै अर्गनाइजेसन को र हाम्रो स्टाफहरुले यदि टैक्स क्याल्कुलेट गरेको छ भने त्यो बुझ्नको लागि पनि र बुझाउनको लागि पनि हामीलाई टैक्स को नलेज हुनुपर्छ। अब जुन टपिक्समा हामीलाई नै थाहा हुँदैन भने अरूले जति सम्झाए पनि हामी बुझ्न सक्दैनौं। त्यसकारण टैक्स को बारेमा अरूलाई भन्दा पनि आफ्नो लागि पनि जानकारी हुनु जरुरी छ। यसरी टैक्स को बारेमा बुझाउनलाई पनि बुझ्नको लागि पनि टैक्स सेभिङ गर्नको लागि पनि हामीलाई टैक्स को नलेज चाहिँ हुनु पर्छ। मैले यसरी चाहिँ यहाँ लेखे।
यसरी ट्याक्स जुन सरकारले कलेक्ट गर्छ उसले विकसितबाट यानी अर्नरबाट है, अर्नरबाट नन अर्नर, यसरी मैले यसलाई अनडेभलप्ड भनेर लेखिरहेको छु है, यसरी यानी डेभलप्ड र अनडेभलप्डको बीचमा उले पुलको काम गर्छ। यानी यहाँबाट उले ट्याक्स के गर्छ, कलेक्ट गर्छ र यो ट्याक्स यहाँ के गर्छ, यहाँ स्पेन्ड गर्छ। यानी नन अर्नरलाई बुझौँ न, या जो अविकसित हो त्यसलाई विकसित बनाउने प्रयास गर्छ, यसलाई अर्नर बनाउने प्रयास गर्छ क्या, यसरी बुझ्नुस्। यसलाई एबल बनाउँछ टु अर्न। र सरकार एउटा प्यारेन्ट्स भएको कारणले विभिन्न दायित्व निर्वाह गर्ने क्रममा उले जुन विकटमा छ, जो अविकसित छ, पिछडिएकाहरू छ, तिनीहरूमा यो ट्याक्सको एमाउन्टलाई खर्च गर्ने प्रयास गर्छ। किन? त्यो पनि विकसित होस्, त्यो पनि अर्नर होस्। र जब यो अर्नर हुन्छ त फेरि सरकारले यसबाट के लिन्छ, ट्याक्स लिन्छ। यस कारणले डाइरेक्ट बेनिफिट ट्याक्स पेयरलाई दिँदैन। जुन सोशल अनब्यालेन्स छ, अनइम्प्लोयमेन्ट छ, या इन्डस्ट्रीको मामला आउँछ, त्यो सब पनि चेक एन्ड ब्यालेन्स गर्नको लागि सरकारलाई के चाहियो, ट्याक्स चाहियो। यानी मैले बताउन खोज्दाखेरि विकसित र अविकसितको बीचमा सन्तुलन ल्याउने प्रयास सरकारले ट्याक्स मार्फत पनि गर्ने गर्छ। यस कारणले गर्दा हामी कहिलेकाहीँ भन्छौँ कि सरकारले ट्याक्स यहाँबाट लियो र अर्को ठाउँमा किन खर्च गरिरहेको छ, किनभने सरकार प्यारेन्ट्स हो, उसको पनि जिम्मेवारी छ। साथै यसरी पनि हामी जान्ने, यो ट्याक्स बर्थ टु डेथ सम्म हामी तिरिरहन्छौँ। हो, हाम्रो लागि तिरिन्छ या हामी तिर्छौँ, हामीले ट्याक्स कुनै न कुनै तरिकाले तिरिरहनु पर्ने हुन्छ। ल थ्याङ्क्स। यो भिडियो कस्तो लाग्यो तपाईहरु कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले प्लिज सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।